खानुहोस् भनिकन चाहिँ उसले भन्न लाग्यो र आफ्ना जनहरूले आफ्ना जाति बिरादीहरूले आफ्ना बन्धु बान्धवले त्यागिएको म निकालेको म मणिग्रीव नाम गरेको एक शूद्र जातिको हुँ र यस्ता प्रकारले त्यो शूद्रको वचन त्यो मणिग्रीवले चाहिँ ब्राह्मणसँग भन्न लाग्यो म शूद्र जातिको हुँ र म त्यो शूद्र जातिले त्यसो भनेपछि त्यसको वचन सुनेर प्रसन्न भएका थिए उग्रदेव ब्राह्मणले फलाहार गरे अर्थात् त्यो फलफुल खाने काम गरे यानि फलहरू खाए अनि पानी पनि पिए अर्थात् फल फुल पानी खाएर त्यसो गरे ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमलमा आफ्नो काखमा ती खुट्टाहरूलाई चाहिँ आफ्नो काखमा राखेर चाहिँ बारम्बार यानि कि निरन्तर मिस्किन लागे ती ब्राह्मणको गोडा मारिदिन लागे सुनसुनाउन लागेर त्यसो गरे त्यो मणि ग्रीवले चाहिँ उनलाई केही कुरो भन्यो अर्थात् केही कुरो सुन्न लाग्यो भन्न लाग्यो हे मुनिमा श्रेष्ठ तपाईँ कहाँ जानुहुन्छ अर्थात् कहाँ बाट तपाईँ यहाँ आउनुभएको कहाँ जाने हो निर्जन यस्तो कोही पनि मान्छेहरू नभएको यस्तो डरलाग्दो पानी पनि नभएको यस्तो वनमा किन हिँड्नुभएको यहाँ त विभिन्न किसिमका चाहिँ दुष्ट जन्तुहरू हुन्छन् अर्थात् मान्छे जीव जन्तुको हत्या गर्ने बाघ भालु सिंह आदि इत्यादि जन्तुहरू हुन्छन् घोर डरलाग्दो यस्तो किसिमको जङ्गल रहेछ यस्तोमा एक्लै आउनुभयो तब त्यति भनेर त्यो मणिग्रहले भनेपछि उग्रदेव भन्न लाग्यो हे महाशय म ब्राह्मण हुँ प्रयाग जान चाहन्छु अर्थात् प्रयागमा जान भनिकन हिँडेको रहेँ यतिखेर बाटो भुलेर म यता भयङ्कर वनमा छिरेछु अर्थात् म ठुलो तपस्याको निम्ति गङ्गा प्रयाग जान लागेको यता पो आइपुगेछु र त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएको हुनाले एकैछिन मूर्छा परे जस्तो भएछु अर्थात् म मरणसन्न अवस्था मर्ने अवस्थामै पुगिसकेको रहेछु र त्यहाँ तिमी नभएको भए मेरो के हुन्थ्यो थाहा छैन र म मरासन्न अवस्थामा पुगेको थिएँ र तिमीले नै मलाई चाहिँ जीवन दियो यति बचायो अर्थात् यानि कि तिमीले मलाई बचायो मर्नबाट चाहिँ जोगायो त्यसै कारणले हे मणि ग्रीव भन म तिमीलाई के दिउँ भन्दाखेरि ती त्यो जो चाहिँ शूद्र जातिको मणि ग्रीव ती दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो अब सबैको यो त्यो सब दुःख मलाई बताऊ भनिकन चाहिँ ब्राह्मणले चाहिँ भन्दा म हटाइदिन्छु मलाई भन भन्दाखेरि अनि उग्रदेव ब्राह्मणको यस्तो किसिमको उपकारको वचन भन्न लाग्नुभएको छ ती ब्राह्मणले यस्तो भनेपछि यस्तो मिठो वचन बोली सुनेर आफ्नो पत्नीकै सामानले यहाँ स्त्रीको साथमै रहेर ती मुनि स्वरलाई गिन्ती बिसाउँदै भन्न लाग्यो दरिद्री रूपी त्यो समुद्रबाट पार पाउने इच्छा भएको उसले आफ्नो कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त दिल्ली विस्तारमा चाहिँ उसले पहिले त्यहाँ क्यासलाई चाहिँ सम्पूर्ण किसिमको चाहिँ दाजुभाइले निकालिदिएको त्यसै गरी राजाहरूले चाहिँ धन सम्पत्ति एक्लै बनाएर निकालेको सबै सारा वृत्तान्त चाहिँ उसले त्यहाँ बताउने काम गरे अर्थात् भन्न भयो भन्ने सम्बन्धको कथाले 23 अध्यायबाट यथामस्ती वर्णन गरियो चतुर्विंश भनेको 24 अध्यायमा फेरि पनि थिए त्यो मणिग्रीवले भन्न लागे हे पूज्य पद हे ब्राह्मण देवता निजनहरूले भनिएको अत्यन्त राम्रो चमत्कार पूर्वमा पहिले मेरो बास हुन्थ्यो अर्थात् म त्यहाँ बस्ने काम गर्दाखेरि यसो धर्मपत्नीको साथमा म यही श्रीमतीको साथमा त्यहीँ बसिरहेको थिएँ र अत्यन्त धनी पनि थिएँ पवित्र आचार विचार भएको तथा सधैँ परोपकार र तत्पर रहने मेरो मनमा कुनै पनि बेला दैव संयोगले दुर्बुद्धि हो अर्थात् म पहिला राम्रै थिएँ राम्रै बानी थिएँ तर पछि गएर मलाई के भइकाएको मेरो दुष्ट बुद्धिले आफ्नो सम्पूर्ण किसिमको धर्मको त्याग गरिदियो मैले गरेको सबै धर्महरूलाई पनि नष्ट गराइदियो अनि मैले पर स्त्री गमन गर्न र रोजै अर्थात् मैले चाहिँ अरू स्त्रीहरूको चाहिँ अरू पुरुषको अर्थात् अरूका स्त्रीहरूमाथि चाहिँ आँखा लगाउन थालेँ गर्न नहुने कर्महरू गरेँ त्यसै गरी विभिन्न किसिमका चाहिँ मदिराहरू जाँदाक्षी आदि इत्यादिहरू खाने काम गरेँ पिउन लागे त्यस्तै गरी पिउन थालेँ त्यस पछाडि धन सकिएपछि मैले चोरी चाकारी हत्या आदि इत्यादि सबै गर्न गर्न लागेँ मैले गर्न नहुने गर्न लागेँ जाँदाक्षी आदि इत्यादि खाने काम गर्न लागेँ जो विभिन्न किसिमको बोरस आदि इत्यादिर चाहिँ बेचबिखान गरेर चाहिँ मदिरा आदि इत्यादि पिउन लागेँ धन सम्पत्ति कमाउनको निम्ति चाहिँ गर्न नहुने सबै काम गर्न नहुने जति पनि पाप कर्म छन् ती सबै कर्म मैले केही पनि बाँकी नराखिसकेँ ती सबै काम गर्न लागेँ राजाहरूको घर पनि बितेँ त्यस पछाडि जो कुशल धनमाल बेचेर त्यस पछाडि जो विभिन्न किसिमका चाहिँ दाजुभाइहरू सबैले दुःख दिने काम गर्ने थिए त्यस पछाडि पछि पछि सबैले बिस्तारै थाहा हुँदै गएपछि मलाई सबैले हेप्न लागे सबैले चाहिँ म प्रति सबैजना चाहिँ सन्तुष्टि हुन लागेर
जो चाहिँ यस्तो कारणले चाहिँ म यस्तो दुःख पाएर चाहिँ बस्नु परेको छ। मेरो प्राचीन पुण्यका प्रकाशका प्रभावले तपाईँ यसो मेरो घरमा आइपुग्नु भएको थियो। मैले पहिला केही राम्रो काम गरेको थिएँ होला र चाहिँ तपाईँ यहाँ आइपुग्नु भयो मेरो रक्षाका निमित्त अथवा मेरो कल्याणका निमित्त भनिकन पत्नीसहित भएर चाहिँ यतिखेर तपाईँको शरणमा परेको छु अथवा मेरो श्रीमतीसहित म तपाईँको शरणमा परेको छु। हजुरले केही उपदेश दिनुहोस् अर्थात् उपदेश रूपी प्रसाद मलाई दिनुहोस्, म त्यस बापत हजुरले त्यसरी दिनुभयो भने म सन्तुष्ट हुन्छु र त्यसबाट चाहिँ म सम्पूर्ण पापबाट मुक्त हुन्छु कि सुखपूर्वक मजासित चिरहन सक्नु। अर्थात् मलाई यस्तो केही उपाय बताइदिनुहोस् कि मेरो सबै किसिमको पापबाट मुक्त भइकन म सुखपूर्वक रमाइलोसँग चाहिँ बाँच्न पाऊँ, सम्पूर्ण किसिमको दुःखबाट म मुक्त हुँ भनेर चाहिँ भन्दाखेरि त्यस पछाडि ती उग्रदेव नामक ब्राह्मणले ती मणिग्रीवालाई भन्न लाग्नु भयो कि जो तिमीले मेरो आतिथ्य सत्कार गर्यो अर्थात् पाहुनाको रूपमा ल्याएर मलाई बाटामा लडेको अवस्थाबाट भित्र ल्याएर मलाई सत्कार गरेका हुनाले तिमीप्रति म अत्यन्त कृतज्ञ भएको छु। तिम्रो इच्छा हुनेवाला अर्थात् तिम्रो मनमा सिकाएको कुरा पुरा हुने म फल दिन चाहन्छु। यतिखेर पत्नी सहित तिम्रो हुनेवाला कल्याण म बताउँदछु सुन, अर्थात् तिम्रो के कल्याण हुन्छ म भन्दछु सुन। यो महिनापछि आउने तेस्रो महिना अर्थात् अब केही समयपछि मलमा सप्त पुरुषोत्तम महिना आउँछ र त्यसो महिनामा त्यसो पुरुषोत्तम महिनामा प्रयासपूर्वक अर्थात् सावधानीका साथ चाहिँ विधि विधानसहितले चाहिँ तिमी दुवै दम्पति श्रीमान श्रीमती भएर चाहिँ पुरुषोत्तम भगवान्को चाहिँ प्रसन्न पार्नको निम्ति अथवा पुरुषोत्तम भगवान्लाई खुसी पार्नको निम्ति चाहिँ तिमीहरूले दिव्य बत्ती बाल्नु दीप दान गर्छौ अर्थात् बत्ती बाल्ने काम गर्नुपर्दछ र त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कण्ठ दरिद्र जति पनि छ राम्रो कर्महरू सबै नाश भएर जानेछ र यदि यद्यपि तिमीले त्यो दीपदान चाहिँ तिलको तेलमा गर्नुपर्दछ र यदि ऐश्वर्य छ र पुगीसरी आउँछ भनेदेखि घिउले गर्नुपर्दछ अर्थात् घिउ अथवा तिलको तेलमा चाहिँ पुरुषोत्तम महिना भएर चाहिँ बत्ती बाल्न दीपदान गर्नु र त्यस पछाडि किन्तु यतिखेर वनमा बस्ने तिम्रो साथमा यी दुवैमध्ये कुनै पनि छैन अर्थात् तिमी वनमा बसेको बेलामा त तिमीसँग तिलको तेल पनि छैन घिउ पनि छैन त्यसै कारणले जो चाहिँ जो चाहिँ तिमी मणिग्रह यो पत्नीको साथै रहेर चाहिँ पुरुषोत्तम महिनाभरि चाहिँ नै नियमपूर्वक तिमीले सिउरीको तेलमा चाहिँ दीपदान गर्नु अर्थात् बत्ती बाल्ने काम गर्नु सिउरीको तेलमा र त्यस पछाडि स्त्रीका साथै दिनहुँ यसो तलाउमा नुहाउने काम गर्नु र शुद्ध भएर चाहिँ दिनदिनै पछि स्नान गर्ने गर्नु र त्यसै गरी घनघोर वनमा तिमीले महान महिनाभरि नै चाहिँ यही नै व्रत गर्नु अर्थात् पुरुषोत्तमको चाहिँ बत्ती बालेर चाहिँ सधैँ नुहाइ धुवाइ गरेर चाहिँ पुरुषोत्तमको व्रत गर्नु र त्यस पछाडि अतिथि सत्कारले प्रसन्न भएको मैले यो सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश दिएँ अर्थात् वेदले साँच्चीकै हुन्छ भनिकन चाहिँ प्रमाणित गरेको यसमा कुनै पनि झुटो नरहेको यो कुरा मैले तिमीलाई बताएको छु। यही अनुसार तिमीले गर र त्यस पछाडि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको सोह्रौँ कला अर्थात् भागको पनि बराबरी गर्न सक्दैन कसैले पनि जो चाहिँ पुरुषोत्तममा दीपदान गरेका छन् पुरुषोत्तम महिनाभरि बत्ती बालेको फल चाहिँ अरू जुनसुकै कर्म गरेर पनि चाहिँ पाउन सकिँदैन र सकल तीर्थहरू र सारा शास्त्रहरूमा पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानका महिमाको सोह्रौँ भागको पनि बराबरी गर्न सक्दैनन् अर्थात् पुरुषोत्तम महिनामा बत्ती बाले सर चाहिँ अरू महिनामा गरेको ठुलो ठुला यज्ञ आदि कर्म गरेर पनि त्यस्तो फल पाउन सकिँदैन। त्यस्तै गरी जो सकिन्छ भने पुरुषोत्तम महिनामा चाहिँ गरिएका दीपदानका साथसाथै जो चाहिँ प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु त्यस्तै गरी गोमती नदीको तट किनारामा बस्ने गर्नु र यी सबै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिनाको सोह्रवटा भागको पनि बराबरी गर्न सक्दैन अर्थात् जो चाहिँ विभिन्न किसिमका चाहिँ वेदहरूको पाठ गरेको गया तीर्थहरूमा गएर ठुला ठुला श्राद्ध गरेको यो गरेको र जो पुरुषोत्तममा दीपदान गरेको चाहिँ त्यसमा पुरुषोत्तममा दीपदान गरेकै चाहिँ फल बढी हुने गर्दछ अरू गरेर चाहिँ त्यति धेरै फल पाउन सकिँदैन। त्यस्तो धेरै चाहिँ फल यो पुरुषोत्तम महिनामा चाहिँ बत्ती बाल्नाले चाहिँ पाइने काम गर्छ। त्यस्तै गरी जो चाहिँ बाँझ स्त्री सन्तान नहुनेहरूले चाहिँ बाँझोपनलाई नाश गर्ने दिनेवाला अर्थात् जो सन्तान नभएकाले दीपदान गर्यो भने सन्तान हुने त्यस्तै गरी जो चाहिँ नाश गरिदिने र जो स्त्रीहरूलाई चाहिँ विधवा हुनबाट बचाउने अर्थात् चाहिँ जो स्त्रीहरूले चाहिँ दीपदान गर्यो भने आफ्नो पतिको जो अकाल मृत्युबाट चाहिँ जोगाउने त्यस्तै गरी सौभाग्यवती बनाइराख्ने त्यस्तै गरी राज्यबाट हटाइएको वा राज्यमा नसिना लागेको राजाले गर्यो भने चाहिँ राज्य मिल्ने त्यस्तै गरी शील स्वभाव बिग्रिएकाहरूले नराम्रो कर्ममा लागेकाले गर्यो भने उनीहरूको राम्रो कर्ममा मन लाग्ने त्यस्तै गरी जो विभिन्न किसिमका पापहरूमा लागेकाले गर्यो भने चाहिँ पापबाट मुक्ति गराउने मुक्त पाउने जो पुरुषोत्तमको महिमा बिना
दिदीको आफ्नो बिना शास्त्रको जतिसुकै पनि गीत दान गर्छ उसको आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ भने अर्थात् जसले चाहिँ पुरुष जसले आफ्नो मुक्तिको निमित्त चाहिँ जो केही नजाने तापनि पुरुषोत्तमको महिना भए चाहिँ पुरुषोत्तमको निमित्त भक्ति भावले गीत दान गर्छ उसले सबै मुक्त हुने काम गर्छ। हे बाबु मणि गृह फेरि विधिपूर्वक लागि परेर गीत दान गर्ने के गर्नु र जो मन जो विधिपूर्वक गीत दान गरे भने झन् कति धेरै फल प्राप्त हुन्छ कि भनेर साध्य नै छैन। तैपनि केही नजानेरै भए पनि बत्ती बाले भने त धेरै फल हुन्छ भने जानी जानी दिदीपूर्वक धेरै चाहिँ फल प्राप्त गरेर सकिन्छ। त्यसै कारणले पुरुषोत्तम महिनामा दीपदान अवश्य नै गर्नुपर्दछ र मैले आज तिम्रो जो चाहिँ असाध्य दरिद्री त्यो यस्तो नराम्रो दुःखमा परेको देखेर दरिद्री भएको देखेर निमित्त यो महिमा बताएँ तिमीलाई निमित्त चाहिँ यो कुरा बताएँ अब तिमीले दान गरेर मैले बताएँ अनुसार गऱ्यो भने त्यहाँबाट मुक्त हुन्छौ भनेर चाहिँ सम्पूर्ण किसिमको चाहिँ बताएर चाहिँ के श्रीहरिले भगवान्सँग जाँदा भए अब त्यति भनिसकेर चाहिँ ती ब्राह्मणले चाहिँ मनमा चाहिँ त्यति मैले ती मणिक जीवलाई ती ब्राह्मणले त्यति कुरा बताएर चाहिँ ती ब्राह्मण चाहिँ जो दुईवटा दुई हात चाहिँ लामो त्यो जो मुरली लिएर मुरली बजाएर बस्ने जो चाहिँ राधासहित बस्ने भएका जो पुरुषोत्तम भगवान् अर्थात् श्रीकृष्ण भगवान्लाई चाहिँ मनमा सम्झना गर्दै गर्दै चाहिँ त्यहाँबाट चाहिँ जो सरासर चाहिँ प्रयागतिर काशीतिर चाहिँ जाने काम गर्नुभयो र त्यस पछाडि प्रसन्न मन भएका खुसीले रमाएका ती दुई दम्पति मणिग्रीवका श्रीमान श्रीमतीले पनि चाहिँ आफ्नो वासस्थानमा आएर भक्तिपूर्वक चाहिँ पुरुषोत्तमको मन लगाएर चाहिँ उनीहरूले दीपदान गरे बत्ती बालिरहे। त्यस पछाडि जो पुरुषोत्तम महिना आएपछि बत्ती बालेर गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसारले दीपदान गरे बत्ती बाल्ने काम गरेर कति पनि अल्छी मानेनन् कि उनीहरूले जो उनले बताएअनुसार दिनै पिछे चाहिँ नुहाई धुवाई गरेर राम्रोसित सुख भएको बत्ती बालेको बाले गर्ने काम गरे। त्यस पछाडि उनीहरू चाहिँ बिस्तारै सम्पूर्ण किसिमको पाप नासिँदै गयो। ती दम्पतिहरू केही समयपछि चाहिँ कालको बस्नु परे अर्थात् त्यो सधैँ उनीहरूको त्यो दीपदान गरेपछि उनीहरूको पाप पनि सिद्धिएर उनीहरू वृद्ध अवस्थामा प्रवेश गरे। वृद्ध अवस्थामा प्रवेश गरेपछि बुढो भइसकेपछि उनीहरूको चाहिँ मर्ने बखत अथवा वृद्ध अवस्था भयो काल आयो त्यसपछि उनीहरू मर्ने काम गरे। त्यस पछाडि इन्द्रको पुरी स्वर्गमा जान पाए अर्थात् दीपदान गरेको हुनाले चाहिँ त्यस्तो पापी पनि स्वर्गमा गएर बस्ने काम गरे स्वर्गमा प्राप्त भयो र समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरत खण्ड अर्थात् भार्य वर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्ममा प्राप्त गरे र जन्ममा जुन तिमी मृग पशु हत्या निपुण लागि परेको मणिग्रीव थियो उही तिमी अहिले यस जन्मका वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ भनिकन चाहिँ ती राजालाई भन्न लागे र यतिखेर यी चन्द्रकला नाम कि जुन तिम्री पटरानी छिन पूर्व जन्ममा ती सुन्दरी यस्तो नाम भए कि ती पत्नी थिइन् अर्थात् अटल पतिव्रत धर्मले गर्दाखेरि आज तिम्रो यो आधा जङ्गलको अब अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएकी छिन् आफ्नो श्रीमती भएर रहेकी छिन् र जो नारी स्त्री पतिव्रत हुन्छ त्यो निश्चय नै आफ्नो पतिका पुण्यको आधा भाग भोग्ने वाली हुन्छ र आफ्नो श्रीमानको सेवामा सधैँ लागिरहन्छ भने आफ्नो श्रीमानले गरेको राम्रो कर्मको फल आधा भोग्ने वाली हुने गर्दछ। त्यसै कारणले जुन पुरुष जुन मनुष्यले चाहिँ श्री पुरुषोत्तम महिनामा अर्थात् पुरुषोत्तम महिनामा चाहिँ महिनाभरि नै अखण्ड नटुटाइकन अर्थात् पुरुषोत्तम सुरु भएदेखि चाहिँ नटुटाइकन दिनै ती इच्छा नै चाहिँ घिउले अथवा तिलको तेलले दीपदान गर्छ बत्ती बाल्ने काम गर्छ भने उसको चाहिँ के कुरा गर्नु उसको सबै किसिमको पापबाट मुक्त भइकन सबै दुःखबाट मुक्त भइकन यस लोकमा सुलभ गरिकन परलोकमा पनि वैकुण्ठ लोक अर्थात् गोलोकमा गइकन बस्नु पर्ने काम गर्दछ। र त्यसै गरी पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भनेदेखि केही फेरि जन उपवास आदि अर्थात् बत्ती बाल्दा मात्रै त्यति धेरै फल प्राप्त हुन्छ भने झन् त्यसमा बत्ती पनि बालेर व्रत गरेर उपवास गरेर भोक भोकै जल मात्रै खाएर फलफुल मात्रै खाएर हावा पानी मात्रै खाएर जो अन्न आदि इत्यादि विभिन्न चिजहरू छोडेर राम्रो राम्रो बत्ती मात्रै खाएर बस्यो भनेदेखि त यसको पुरै छोडाउँछ कति धेरै फल पाउँछ भनेर उसले सयौँ जुनीमा पनि भोगी नसकिने यस्तै किसिमको चाहिँ फल पाउने काम गर्छ। र त्यसै गरी जो यो पुरुषोत्तम महिनामा चाहिँ अतिथि अर्थात् पाहुनाको सत्कार गर्नाले पनि चाहिँ राम्रो किसिमको चाहिँ फल प्राप्त हुने काम गर्दछ र उसले चाहिँ गरेको राम्रो कर्महरू कहिल्यै पनि नाश नभइकन चाहिँ उसले राम्रो किसिमको आशीर्वाद पाएर अर्थात् उनीहरू चाहिँ सम्पूर्ण किसिमको दुःखहरूबाट चाहिँ कष्टहरूबाट चाहिँ मुक्त भएर यस लोकमा पनि सुख भोग गरिकन परलोकमा पनि वैकुण्ठ लोकमा जान पाउनेछन् भन्ने सम्बन्धको गरेर
पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि व्रतको उपादाना दिदी तपाईँ राम्रोसित बताउनुहोस् आफ्नो यो व्रत कसरी सुरु गर्ने सबै कुरा चाहिँ मलाई बताउनुहोस् भने वाल्मीकिले भन्नुभयो भन्दाखेरि वाल्मीकि भन्न लाग्नुभयो पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उपादान दिदी संक्षेपमा राम्रोसित बताउनुहोस् सुन्नुहोस् पुरुषोत्तम महिनामा उसै कृष्ण पक्षको चतुर्दशी या नवमी अथवा अष्टमी यसको पूजापन गर्नुपर्दछ भने भनी कहिले बताइएको छ पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो अगाडि राखेर पूर्वाण्डको यानि दिनका पूर्व भाग क्रिया कर्म आदि गरिसकेर चाहिँ शान्त विचार भएर सदाचारी अनि विष्णुमा भक्तिमा लागिपरेका तथा पतिसहित 30,000 ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ राम्रोसँग गर्ने भने जो श्रीमान श्रीमती दुवैजना भएका द्वितीय दम्पति जो चाहिँ 30,000 बाहुनीलाई निमन्त्रणा गर्नु अथवा बोलाउनु र हे भूपति हे राजन अथवा आफ्नो धनको सावकाश अनुसार अथवा आफ्नो धनले कति सकिन्छ आफ्नो शक्ति कस्तो छ धन सम्पत्ति कति छ त्यही अनुसारले चाहिँ 5 वटा वा 7 वटा निम्ता दिनु र त्यस पछाडि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा अथवा आफूले जति सकिन्छ त्यही अनुसार जो चाहिँ सामानहरू जो शक्ति अनुसारले चाहिँ सावकाशले भ्याइएको पञ्चधान्यले उत्तम सर्वोत्तम मण्डल बनाएर त्यस पछाडि त्यसो सर्वोत्त भद्र मण्डलमाथि राम्रो शुद्ध नकुचिएका चाहिँ नकुचिएका नयाँ सुनको अथवा चाँदीको अथवा तामा माटाकै भए पनि चाहिँ 4 कलशहरू स्थापना गर्नु त्यस पछाडि जो चार बाउका रक्षाका प्रतिक्रियामा लागेका मण्डलको चारै दिशामा श्रीफल विभिन्न किसिमका नरिवल बेल आदि इत्यादि भएका शुद्ध बेस वस्त्रहरूले बेरिएका राम्रा कपडाहरूले सिँगारिएका विभिन्न किसिमका पानका पातहरू आदि राखिएका यस्ता किसिमका चारै कलशमा रमाइले वासुदेव हलधर लगायतका विभिन्न चाहिँ भगवान्हरूको चाहिँ स्थापना गर्नु पूजा गर्नु ध्यान गर्नु र पुष्प महिनाको आरम्भ थालनीमा दिएका राजा सहितको देवताहरूको पनि देवता पुरुषार्थ भगवान्लाई कलश सहित त्यस ठाउँमा ल्याएर चाहिँ मण्डलको माथि त्यसमध्ये बिच भागमा राख्नु र अर्थ चाहिँ स्थापना गरेर त्यस पछाडि विष्णुको भक्त ब्राह्मणलाई आचार्य गराएर त्यसमा जप गराउनु जप गर्न लगाउनु त्यस्तै गरी विभिन्न किसिमको 2 वस्त्र पनि दिनुपर्दछ र अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारिकन सिँगारेर वस्त्रहरू पहिर्याएर शरीर शुद्धका लागि प्रायश्चित गोदान गर्नु अथवा आफूले गरेका सम्पूर्ण किसिमको पापहरूबाट मुक्त हुनका लागि त गोदान गर्नु त्यस पछाडि पहिले बताइएका विधिले स्त्रीका साथै रहेर आफ्नो श्रीमान श्रीमती सँगै रहेर चाहिँ पूजा गर्नुपर्दछ र तथा अघि वर्णन गरिएका 4 प्रकारका ब्राह्मणलाई चारै बाहु देवताको जप गराउनु सम्पूर्ण किसिमका पाठहरू गर्न लगाउनु र त्यस पछाडि मण्डलमाथि चारै दिशामा 4 दियोपत्ती स्थापना गर्नु राख्नुपर्दछ र त्यसका बाद त्यस पछाडि पञ्चरत्नसहित अथवा जस्तो पाइन्छ त्यस्तै असल फलहरूले चाहिँ श्राद्ध भक्तिका साथ पत्नीसहित भएर हर्षपूर्वक चाहिँ प्रसन्न चित्तले श्री हरि भगवान्लाई चाहिँ सम्झाउने अर्घ दिनु र अर्घ दिएर भन्ने मन्त्र हे देव देव हे आदि देव पुरुषोत्तम तपाईँलाई बारम्बार नमस्कार छ हे हरि राजाका साथै रहने मैले दिएको यो अर्घ ग्रहण गर्नुहोस् लिनुहोस् भनिकन चाहिँ त्यहाँ दिनु अर्घ चढाउनु र त्यस पछाडि पहेँलो वस्त्र लगाउने र राधाको साथमा रहने हे भगवान् पुरुषोत्तम म बारम्बार नमस्कार गर्दछु यस्तो प्रकारले भगवान्लाई चाहिँ नमस्कार गरेर त्यस पछाडि नमस्कार गरेर चतुर्थ नामले स्वाह भन्दै तिनको होम गर्नु विभिन्न किसिमले तिल आदि इत्यादिले होम गर्नु र त्यस पछाडि अर्घ दिइसकेपछि जो अर्घ दिइसकेपछि तिनै नाम मात्रले तर्पण र मार्जन गर्नु त्यस पछाडि जो चाहिँ शिरमा जल आदि इत्यादि छर्काउनु पर्दछ र त्यस पछाडि राधाले सहित भएका पुरुषोत्तम भगवान्लाई चाहिँ निराजन गर्नु आरती गर्नु त्यस पछाडि मन्त्र जो विभिन्न किसिमका मन्त्रहरू परिकन चाहिँ आरती गर्नु ध्यान गर्नु र अब विभिन्न किसिमका ध्यान गर्ने मन्त्रहरू छन् ती मन्त्रहरू सहित ध्यान गर्नु र त्यस पछाडि विभिन्न किसिमका चाहिँ जो रत्नहरूले जडित भएका रत्नहरू जोडिएका विभिन्न किसिमका मालाहरू कुण्डल आदि इत्यादिहरू धारण गर्ने चम्किएको बिजुली जस्तो पहेँला वस्त्र पहिरिने अत्यन्त राम्रो पीताम्बर वस्त्र पहिरिने कौस्तुभमणि पहिरिएका निरन्तर छाती जो चाहिँ छाती चम्किरहने अत्यन्त राधा सहितले युक्त सुशोभायमान भएका यस्ता भगवान्को चाहिँ ध्यान गर्छु भनिकन चाहिँ विभिन्न मन्त्र आदि इत्यादिले ध्यान गर्नु र त्यस पछाडि राधिका सहित रहेका जो
हरिमा पुष्पाञ्जली चढाउनु, फुलपाती चढाउनु, पुष्पाञ्जली गर्नु र त्यस पछाडि स्त्रीको साथै भई भगवान्लाई सष्टाङ्ग लम्पसार परिकन चाहिँ नमस्कार गर्नु र नमस्कार गर्दाखेरि मेघ जस्तो ऐश्वर्य भएका भनिकन भगवान्को चाहिँ स्तुति गर्दै गुणगान गाउँदै गाउँदा चाहिँ त्यस पछाडि नमस्कार गर्नु, त्यस पछाडि प्रदक्षिणा गरिदिनु र त्यस पछाडि पत्नी सहित आचार्यलाई भक्तिपूर्वक वस्त्र आभूषण गहना आदि इत्यादिहरू चढाइदिनु, त्यस पछाडि लुगा ओढाइसकेपछि घन्टा घन्टी गहना आदि इत्यादि विभिन्न किसिमका श्रृङ्गारका सामानहरू त्यस्तै सिङ्गारिएका र तामाको जो पिठ्यौँ सुनको सिङ्ग चाँदीको खुरले सजिएको एउटा अत्यन्त राम्रो जो गाईदान गर्नुपर्दछ र त्यस पछाडि घृत पात्र र त्यसरी नै जो पनि दान गर्नुपर्दछ, त्यस पछाडि जो गाईदान गरेपछि जो चाहिँ घृत पात्र पनि त्यसै गरी चाहिँ दान गर्नुपर्दछ र त्यस पछाडि उमा पार्वती र महेश्वर शिवजीलाई पनि प्रसन्न पार्नको निमित्त ब्राह्मण दम्पतिहरूलाई पहिरिने कपडाहरू लगाएर विभिन्न किसिमका वस्त्रहरू आदि इत्यादि दान गरेर पहिराइदिनु लगाइदिनु पर्दछ र त्यस पछाडि यदि शक्ति छ भनेदेखि आफू चलि अर्थात् बितिरहेको आयुलाई सोच्दै सोच्दै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनुपर्दछ, अर्थात् सकिन्छ भने श्रीमद् भागवतको पनि दान गर्नु, किनकि श्रीमद् भागवत साक्षी त भगवान्को अद्भुत रूप हो र यस्तो यो भागवत जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ भनेदेखि त्यो जन आफ्नो करोडौँ कुलको उद्धार गर्ने गर्छ, अर्थात् आफूभन्दा अगाडि मरिसकेका सम्पूर्ण कुल आफूभन्दा पछाडि जन्मने बाँकी रहेका जति पनि जन्मनिन्छन् ती सबैलाई चाहिँ मुक्त गराउने काम गर्छ र यस लोकमा सुख भोग गरिकन मृत पश्चात पनि गोलोकमा गइकन बस्न पाउने काम गर्छ र त्यसै कारण जसरी भए पनि जो भागवतको दान गराउनु सक्दछ भनेर त्यस पछाडि पनि वस्त्र र आभूषण जो बासा माला दक्षिण सहितले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भाग वत गर्न त्यो विद्वान वैष्णव ब्राह्मणलाई दान दिनुपर्दछ, अर्थात् दिनु र त्यस पछाडि अनि कुनै हालतमा पनि बिचमा तिस तिस माल पुवाहरूले भरिएका यो 30 काँसाका थालहरू अथवा डबकाहरूमा दान दिनै पर्दछ, अर्थात् दान दिनुपर्दछ, किनकि हे पृथ्वीपति हे राजन ती प्रत्येक माल पुवा जो कुल जति पनि छिद्र अर्थात् पुवाल रहन्छन् त्यति हजार वर्षसम्म चाहिँ त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्छ, अर्थात् त्यो माल पुवामा चाहिँ जति जति पुवाल रहेको छ त्यो पुवाल जतिवटा पुवाल छन् त्यति पुवाल वर्षुन्जेल त्यो पुवाल भए वर्ष जतिवटा पुवाल रहेको छ त्यति वर्षसम्म चाहिँ उनीहरू चाहिँ मरेपछि पनि वैकुण्ठमा गएर बस्न पाउने काम गर्छन्, त्यसै कारणले पुवालै पुवाल परेका माल पुवाहरू दान गर्नुपर्छ, त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइ नसकिने अत्यन्त दुर्लभ निर्गुण अथवा काम क्रोध लोभमा आदि इत्यादि सबै त्यागेर रहेका ठुला ठुला ऋषिहरूले पनि प्राप्त गर्न नसके गोलोकमा गइकन चाहिँ बस्नका निमित्त यी सम्पूर्ण काम गर्नुपर्दछ र त्यस पछाडि यसलाई जो 250 वा किलो काँसको थाल वा डबकालाई चाहिँ काँस्य सम्पुट भनिएको छ, अर्थात् त्यो दान दिने भाँडा चाहिँ कति भने 250 वा किलो बराबरको चाहिँ थाल अथवा डबका चाहिन्छ काँसको र अनि निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्तिअनुसारले सम्पूर्ण बनाउनुपर्छ, यदि सकिँदैन भने आफूले जति सकिन्छ आफ्नो शक्तिअनुसारले चाहिँ त्यो काँसको भाँडा बनाउनु पर्दछ र अथवा मालपुवा तयार गर्न नसके मालपुवाका कच्चा सामान अर्थात् मालपुवा बनाउन सकिएन भने मालपुवा बनाउन चाहिने जे जे चिज छन् तेलहरू पिठोहरू जे गुण आदि इत्यादि जे सामान चाहिन्छ त्यो सबै सामानहरू तयार पारेर सामान मात्रै दान दिनले पनि चाहिँ पूर्ण हुने गर्दछ र ती दिएर बोलाइएको त्यो जो निम्ता दिएर बोलाइएका पत्नीसहितका ब्राह्मण अर्थात् श्रीमान श्रीमती जो छन् तीलाई दान दिँदाखेरि पुरुषोत्तम भगवान्को नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ, अर्थात् त्यो पत्नीमा राखेको छेउको नजिकै राखेर चाहिँ सङ्कल्प पढेर अनि हात जोडेर भगवान्लाई यस्तो प्रार्थना गर्नुपर्दछ कि हे कृष्ण हे जगत धारण हे जगत आनन्द अर्थात् हे जगतलाई नै आनन्द दिनेवाला प्रभु मेरा यस लोकमा र परलोकमा पनि समस्त कामनाहरू मैले मनले चिताएको मेरो मनको मनोकामना इच्छाहरू सिद्धि गरिदिनुहोस् पुर्याइदिनुहोस् भनिकन यस्ता प्रकारले गोविन्द भगवान्लाई चाहिँ प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवान्लाई चाहिँ भक्तिपूर्वक सम्झँदै सम्झँदा चाहिँ स्त्री सहित रहेका अर्थात् श्रीमान श्रीमती दुवैजना रहेका राम्रो आचरण विचार भएका यस्ता ब्राह्मण ब्राह्मणीलाई भोजन गराउनु र त्यस पछाडि भोजन गराउँदा ब्राह्मणहरूले पनि हरि मान्दै र स्त्रीहरूलाई राधिका थाम्दै अर्थात् ती भोजन गराउन बोलाएका बाहुनलाई चाहिँ भगवान् जो पुरुषोत्तम र ती जो छन् स्त्रीहरू उनीहरूलाई चाहिँ राधिका रुक्मिणी अथवा राधिका सम्झना गरेर चाहिँ उनीहरूलाई चाहिँ भोजन गराउनु खाना दिनु विभिन्न किसिमका चन्दन फुलमाला सेताहरूले चाहिँ पूजा गर्नु र त्यस पछाडि
विभिन्न किसिमका कस्तो किसिम कसरी पकाएको खानेकुराहरू मिठो लाग्छ सोधेर पकाएर घिउ आदि इत्यादिमा पकाएको खानेकुरा त्यस्तै गरी दुधमा पकाइएका खिर आदि इत्यादि जुन जुन जे जे चिज चाहिँ खान मन पराउँछन् त्यही त्यही चिज खानेकुराहरू बनाएर चाहिँ राम्रोसँग भोजन गराउनु कुरै अगाउने गरी खानेकुराहरू खान दिनु र भोजन गराउने सामानको पहिचान गर्नुपर्छ अर्थात् कसलाई के मिठो लाग्छ लाग्दैन खाना दिने खाना मिल्ने हो कि नमिल्ने के चिज हो सोधी खोजी गरेर मात्रै खाना दिनु त्यस्तै गरी विभिन्न किसिमका राम्रा किसिमका पाकेका फलफुलहरू आँप आदि इत्यादि त्यस्तै गरी जो घिउमा पकाइएका पकुवा हलुवा आदि इत्यादि जो जो चिज खान मन पराउँछन् गर्मीको समयमा छ भने विभिन्न किसिमका खरबुजा काँक्रा आदि इत्यादि चिजहरू त्यस्तै गरी विभिन्न रसिला सुन्तला आँप जस्तो किसिमको खानेकुराहरू खान दिनु जसको साथमा तितो पिरो अमिलो टर्रो तितो नुनिलोले साथ रहेको चारै प्रकारका अथवा चिजहरू जो चाहिँ त्यस्ता चाहिँ जो खान मन गरे पनि नदिनु अर्थात् यस्ता किसिमका चिजहरू चाहिँ खान नदिनु अर्थात् स्वास्थ्यलाई राम्रो नगर्ने चिजहरू केही पनि नदिनु त्यसमा विभिन्न किसिमका चार प्रकारका खाने चिजहरू कस्तो चार प्रकारको भनेको कुन भने चुस्ने खालको त्यसै गरी चाट्ने किसिमको चपाउने किसिमको पिउने खालको यस्तो चार किसिमका खानेकुराहरू बनाइकन युक्त बनाएर चाहिँ विभिन्न अत्यन्त खाउँ खाउँ देख्दै पनि खाउँ खाउँ लाग्ने राम्रो किसिमको बास्ना आउने यस्तो चिजहरू चाहिँ तयार पारेर अत्यन्त मिठो बोली बोलेर राम्रोसित चाहिँ देखाउँदै यो कुन खानुहुन्छ भनेर देखाइ देखाइ सोधी सोधिकन चाहिँ राम्रोसँग खान दिनु कुन चाहिँ मनपर्छ कुन चिज थपौँ अलिक खानुहोस् थोरै भयो नि खानुहोस् खानुपर्छ भन्दै सबै चिज खानुपर्छ हजुरहरूकै लागि बनाएको हो यो तपाईँहरूलाई खुवाउनको निमित्त भनेर बनाएको हो यो लिनुहोस् खानुहोस् भनिकन चाहिँ बारम्बार चाहिँ त्यसरी थपी थपिकन चाहिँ खान दिनु र त्यस पछाडि हजुरहरूले खाइदिनु भयो भने मात्र चाहिँ हाम्रो चाहिँ जो मनको इच्छा पूर्ण हुनेछ भनेकन चाहिँ मनमा प्रसन्न भइकन चाहिँ खान दिने काम गर्नु त्यस पछाडि यी सबै वस्तुहरूले मिलेको भगवान्लाई प्रिय लाग्ने पनि दिनुपर्छ अर्थात् भगवान्लाई जो चाहिँ त्यति गरिसकेपछि चाहिँ भगवान्लाई जो मनपर्ने विभिन्न किसिमका चाहिँ केसरी जाइपत्ती त्यस्तै गरी चुना राम्रो खैरको धुलो आदि इत्यादि विभिन्न वस्तुहरू पनि दान दिनु र त्यस पछाडि जो जन उक्त प्रकारले ब्राह्मणलाई भोजन गराएर ती ब्राह्मणहरूमा श्रेष्ठलाई अन्त्यमा यस्ता प्रकारले तयार गरेर पान टक्रिन्छ अर्थात् यी सबै चिजहरू दिइसकेपछि अन्तिममा खानको निम्ति अर्थ पान दिनु अर्थात् पान टक्र्याउनु र त्यस पछाडि सुख भोगेर जो परलोक यस त्यति गऱ्यो भने यस लोकमा सुख भोग गरिकन परलोकमा पनि अत्यन्त राम्रो चाहिँ सुख भोग गरिकन बस्न पाउने काम गर्दछ र त्यसै कारणले यस्ता प्रकारले ती ब्राह्मणहरूलाई दङ्गदास पारेर उनीहरूले सोच्नै नसक्ने गरी उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ हातमा जो लड्डु आदि इत्यादिहरू दिनु त्यसै गरी ती ब्राह्मण ब्राह्मणीहरूलाई चाहिँ विधिपूर्वक चाहिँ विभिन्न किसिमका वस्त्र लुगा कपडाहरू आफूले सकेअनुसारको गर गहना मेकअप शृङ्गारका सामानहरूले लगाएर चाहिँ शृङ्गारेर चाहिँ तिनका हात पाउहरूमा चाहिँ एक एकवटा बाँसुरी पनि राखिदिनु अर्थात् भगवान् कृष्णजीले बताउनु जो विभिन्न किसिमका बाँसुरी मुरारी आदि इत्यादि राखेर चाहिँ यस्तो किसिमले गाउँको समीपमा पछि पछि गएर अर्थात् पुर्याइदिनु त्यति गरेर चाहिँ ती ब्राह्मण ब्राह्मणले घर जाने बेलामा उनीहरूको गाउँको नजिकैसम्म अलिक परसम्म पुर्याएर चाहिँ आउनु र ती ब्राह्मण ब्राह्मणीलाई बिदा दिनु र पूजा स्थानमा आइकन बसेर हात जोडेर अन्न इनाम क्रिया इनाम भन्ने यसो मन्त्रहरूले चाहिँ पुरुषोत्तम भगवान्लाई क्षमा समर्पण गर्नु त्यस पछाडि त्यति गरिसकेर हात जोडिकन यसै स्मृता छ नमुक्त नमुक्त्या भन्ने पुरा मन्त्रले चाहिँ जनार्दन भगवान्लाई फेरि पनि नमस्कार गर्नु फर्केर आएपछि जो कसो कमी अर्थात् हामीले गर्ने सम्पूर्ण कर्महरूमा हामीले गरेको व्रतहरूमा यसमा विधिमा केही पनि कमी कमजोरी हुन गएको भएछ भनेदेखि अर्थात् हामीले दिन जानेछौँ भन्न जानेछौँ दिन जानेछौँ दिन सकेनछौँ भन्न जो चाहिँ जानेनछौँ भनेदेखि पनि चाहिँ क्षमा गर्नुहोस् रक्षा गर्नुहोस् भनिकन चाहिँ यस्तो किसिमले चाहिँ क्षमा याचना गर्नु र त्यस पछाडि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी औसानी हालेर जो ताकि जो पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरिकन झुठो वाद विवाद थालिकन चुपचाप लगाएर चाहिँ खाने काम गर्नु भोजन गर्नु अर्थात् खानाको निम्ति ठिक गरेपछि औसानी हालेर मात्रै खानेर अनि औँसीको दिन आएपछि त्यसो दिन रातमा जागरण अर्थात् जागरण गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिका सहित अलि रहेका पुरुषोत्तम भगवान्को चाहिँ पूजा गर्नु आराधना गर्नु र पूजा गरिसकेपछि पत्नी सहितको व्रतीले अर्थात् जो चाहिँ व्रत गर्ने भएका जो जो पत्नी सहित भएर चाहिँ अत्यन्त प्रसन्न हुँदै भगवान्लाई चाहिँ बारम्बार नमस्कार गर्नु मनमा सम्झना गर्नु राधा सहितका पुरुषोत्तम भगवान्लाई चाहिँ विभिन्न किसिमका फुल चन्दन अक्षता मालाहरू चाहिँ हातमा लिएर छर्कँदै गच्छ गच्छ भन्ने मन्त्रले चाहिँ मन्त्रले विसर्जन गरिदिनु अर्थात् हामीले राखेका देवताहरू पितृहरू जो पुरुषोत्तम भगवान् राधा रुक्मिनी सहित चाहिँ आफ्नो आफ्नो गच्छमा गएर बस्नुहोस् हाम्रो चाहिँ कामना सिद्ध गरिदिनुहोस् भनेको चाहिँ मनमा कामना गरिकन चाहिँ विदाय गर्नु भगवान्ले तसर्थ नारी होस् अथवा पुरुष जो होस् जो कहिले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु र यसरी व्रत गरिसक्यो भनेदेखि
तब उनले जन्म जन्मान्तरमा कुनै पनि प्रकारका दुःख तथा दरिद्र दुर्भाग्यमा प्राप्त हुनु पर्दैन। यस्तै किसिमले जिजसले व्रत गरेका छन्, उनले कहिले पनि नराम्रो दुःख भोग्नु पर्दैन, उसले दरिद्र कहिले आउँदैन, जो चाहिँ अल्पायुको मृत्यु आदि इत्यादि गरिएका सम्पूर्ण किसिमको दुःखहरूबाट चाहिँ नाश हुने गर्छन्, सम्पूर्ण किसिमको दुःखबाट मुक्त हुने काम गर्छ। जो जो जन छन् पुरुषोत्तम महिनाको व्रत गर्दछन् ती जन यस लोकमा पनि अनेक प्रकारका मनोरथहरू पुरा गरिकन मनको इच्छा सिद्धि भइकन परलोकमा पनि वैकुण्ठ लोक गोलोकमा गइकन बस्न पाउने काम गर्दछन्। र गोलोकमा कृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्राद्ध भक्ति आदर साथ